माधव नेपाललाई भागभण्डा प्रचण्डलाई भागमण्डा मधेसका पार्टीलाई भागभण्डा सारालाई भागभण्डा राप्रपालाई भागमण्डा भागभण्डमा नेपालको कल्चरै भागभण्डामा छ चोलेन्द्र शमशेरले मात्रै संसद पुनर्स्थापना गरेको होइन पटक पटक नेपालमा संसद भङ्ग गरेर संसद पुनर्स्थापना भएको छ नमस्कार दर्शन कार्यक्रम चक्रमा हार्दिक स्वागत गर्दछु म हिमाल बसनेत आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व राज्य मन्त्री बहादुर शाह प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराका कारण सम्पूर्ण न्याय क्षेत्रमा ठुलो धक्का पुगेको र धरासायी भएको भन्दै न्यायाधीशहरूले आवाज उठाइरहेका छन् पूर्व न्यायाधीशहरूले राजीनामाको माग गरिरहेका छन् भने महाअभियोग लगाउनु पर्ने सम्मका कुराहरू उठिरहेका छन् तर दलका नेताहरू भने रमिते जस्ता देखिरहेका छन् धेरै नेताहरूले भने यस विषयमा नबोलेर गुपचुप बसिरहेको देखिन्छ सम्पूर्ण जनताहरूले आवाज उठाइरहेको यो बेलामा न्यायपालिकामाथि नै ठुलो प्रश्न उठिरहेको बेलामा दलका नेताहरू लोकतन्त्रलाई अगाडि बढाउने र लोकतन्त्रलाई अगाडि बढाएर लोकतन्त्रलाई मन्त्र बनाएर हिँड्ने नेताहरू किन मौन छन् यता प्रधान न्याधीश सोलेन्द्र शमशेर जबराले भने महाअभियोग लगाएर देखाउन चुनौती दिनुभएको छ अब नेपाली कङ्ग्रेस गठबन्धनको सरकार छ यो सरकारले महाअभियोग लगाउनको लागि तयार हुन्छ आज हामी यिनै विषयलाई केन्द्रबिन्दुमा कुराकानी गर्छौँ आउनुहोस् कार्यक्रम अतिथिलाई हार्दिक स्वागत गरौँ स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद छ आराम हुन्छ आराम छु अब हुन त नेपालमा धेरै क्षेत्रहरू नै अब राजनीतिक प्रभावबाट बाँकी छैनन् योभन्दा अगाडि पनि न्यायपालिकामाथि त्यस्तै थियो अख्तियारमाथि त्यस्तै छ पुलिस प्रशासनमाथि त्यस्तै छ हरेक क्षेत्र रा एउटा संवैधानिक अङ्गहरूमा राजनीतिक प्रभाव छ हुँदा हुँदा राजनैतिक प्रभावमा तपाईँहरूले न्यायालयलाई पनि छोड्नु भएन होइन त हो न्यायालय न्यायालयलाई पनि अहिले विवादमा मुछिएको छ यो वास्तविक कुरा हो न्यायालयलाई विवादमा मुस्ने काम नेपालका राजनीतिकर्मी नेपालका न्याय क्षेत्रमा काम गरेका वर्तमान तथा पूर्व न्यायमूर्तिहरू कानुन व्यवसायीहरू मिडियाका साथीहरू र विभिन्न सरोकार र इन्ट्रेस्ट राखेका व्यक्तित्वहरूले समय समयमा न्यायालयमाथि आरोप र आक्षेप लाउने गरेका छन् यो आरोप र आक्षेप खालि न्यायालयमा मात्रै लागेको छैन राजनीति गर्ने व्यवस्थापिका संसद संसदका सभामुखहरू संसद मन्त्रीहरू कार्यपालिका प्रधानमन्त्रीहरू र नेपालको विगतलाई हेर्दाखेरि एकले अर्कालाई आरोप लाउने यो कल्चर यो संस्कृति नै भएको छ यस्तो पत्रकारहरूले सञ्चार माध्यमहरूले मात्रै आरोप मात्रै लगाएको हो कि सत्यको आधारमा छँदै हो अब यो सत्यमा आधारित हुँदा हुँदै आरोप मात्र लगाएको हो अब यो हेर्नुहोस् यो केही कुरा सत्य पनि होला तर हिजोदेखि हिजो हाम्रो विगतदेखि हामीले नेपालको प्रधानमन्त्री बनाउने काम सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई बनाएकै हुँ नेपालको संविधानमा न्यायमूर्तिहरूले संसदलाई पुनस्थापना गर्ने नेपालको संविधानमा व्यवस्था त सांसदहरूले बनाएको नेपालको संसदले बनाएको त्यो संसदले बनाएको चिजलाई नेपालका न्यायाधीशहरूले पुनर्स्थापना गर्नु भन्दा अर्को विकल्प थिएन पुनस्थापना गरेको कामका कारणले न्यायमूर्तिहरू र न्यायालयलाई सर्वोच्च अदालतलाई मुस्नु किमार्थ पनि राम्रो होइन नेपालको तर यो मुस्ने काम त अहिलेको गठबन्धनको सरकार विशेष गरी नेपाली कङ्ग्रेसको सरकारको यो सरकारले गर्यो नि यो सरकारले गर्यो भन्ने कुरा केका आधारमा यो सरकारले गर्यो यत्रो न्याय क्षेत्रका मान्छेहरूले भनिरहेका छन् यत्रो पत्रकार जमातले भनिरहेका छन् त्यहीँभित्रका तेह्रजना न्यायाधीशहरूले इजारतमा भागै लिएनन् यत्रो हुँदाहुँदै पनि तपाईँ कसले भएको भनेर प्रश्न गर्न मिल्छ र अब न्यायालयका न्यायाधीशहरू सर्वोच्च अदालतका न्यायाधीशहरू जो निर्णय प्रक्रियामा हिजो पनि संलग्न थिए ती पनि दोष लगाउने अनि सारा न्यायमूर्तिहरू आफू मर्यादामा नबस्ने र केवल प्रधान न्यायाधीशले मात्रै गरेर कुनै निर्णय फैसला हुनसक्छ त्यस कारणले नेपालको संविधानको बर्खिलाफमा गएर संसदको पुनर्स्थापना गर्नु त्यो बाध्यता थियो थियो सत्यलाई सत्य र असत्यलाई असत्य भन्न नसक्ने कस्तो राजनीति गर्नुहुन्छ होइन यो कुरा सत्यलाई सत्य र असत्यलाई असत्य भनेको नेपालको संविधानमा लेखेको छ अहिले मात्रै यो चोलेन्द्र शमशेरले मात्रै संसद पुनर्स्थापना गरेको होइन पटक पटक नेपालमा संसद भङ्ग गरेर संसद पुनर्स्थापना भएको छ अहिले त किटानीका साथ लेखेको छ कि संसद भङ्ग गर्नै पाइँदैन होइन जे विषय भए पनि बाहिर आएको विषय जुन प्रधान न्यायाधीशले भाग खोजेको र गठबन्धनको सरकारले भाग दिएको विशेष सत्य हो नि स्वीकार गर्नुहोस् न यो कुरा स्वीकार गर्न तपाईँहरूलाई किन चाहिँ खुट्टा कमाउनु हुन्छ अब यो के भन्दाखेरि कसैले लेख्यो भन्दैमा कसैले भन्यो भन्दैमा नदेखिएको कुरा प्रमाणित नभएको कुरालाई त्यो खोज्यो भन्यो अनुमानका आधारमा गरेको कुरालाई म मा मान्न तयार छैन म जो एकजना मन्त्री भए ती मन्त्रीको परिवारलाई म पञ्चायत कालदेखि चिन्छु र नेपालगञ्ज बाँकेको सबैभन्दा नेपालको लोकतन्त्रका लागि लड्ने परिवारको मानिस हुन् हमालजी गजेन्द्र हमाल उनको दाइ रणेन्द्र हमाल उनको भाइ अहिले सुरेन्द्र हमाल भन्ने प्रदेशको मन्त्री छन् र त्यो परिवार जसले लोकतन्त्र र उनका पुर्खाहरूले राणाहरूको विरुद्धमा लडेको र सुशील कोइराला को भन्दा पनि सिनियर त्यहाँ एउटा रणेन्द्र हमाल भाइराजा भन्ने थिए र त्यो परिवारमा जन्मदैमा उनको अपराध होइन र परिवारमा जन्मिएको विषयमा प्रश्न गर्नु पनि हुँदैन प्रश्न गर्न पनि मिल्दैन नेपाली कङ्ग्रेसको राजनीति गर्नुभयो त्यसमा प्रश्न गर्न मिल्दैन तर अहिले जुन विषयले भागबण्डको आधारमा प्रधान न्यायाधीशको आफ्नो जेठान र नेपाली कङ्ग्रेसमा जसरी एउटा भागभण्डा या चाहिँ हिजो परमादेशबाट सरकार बनाउन गुण लगाएको हुनाले गुण तिर्न मिल्छ त्यो होइन त्यो असत्य कुरालाई म सत्य भन्न सक्दैन किन भन्दाखेरि गजेन्द्र हमाल पार्टीको सभापति भएको जेलनेल भोगेको बहुदलीय व्यवस्था स्थापनाका लागि सङ्घर्ष गरेको र तर उहाँलाई विधान सबै कुरा जस्तो भनौँ न प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्छ कुनै पनि गैर्य सांसदलाई मन्त्री बनाउन मिल्छ तर अहिले बनाइएका गजेन्द्र हमाल हुन त राजीनामा दिइसकु धेरै बहस गर्नुपर्ने अवस्था छैन तै पनि यो विषय अहिलेसम्म लम्बिएर आइरहेको हुनाले उहाँलाई नियुक्ति गर्नु ठिक छ हेर्नुहोस् यो के ठिक छ भन्नु केपी ओलीजीले छ छजना पाँचजना जो झन्नै आधा दर्जन जति गैर सांसद संसद सदस्य नभएको व्यक्तिलाई मन्त्रीमण्डलमा राख्दा भर्खरै बादल एक छ महिनासम्म त्यहाँदेखि जो गैर सांसद हुँदा उनी गृह मन्त्री रहन मिल्ने अनि अर्थमन्त्री अहिले अमेरिकाको राजदूत छन् उनले त्यहाँदेखि जो अर्थमन्त्री भएर छ महिनासम्म रहन मिल्ने दर्जनका दर्जन नेपालको इतिहासमा योभन्दा अगाडि पनि गैर सांसद मन्त्री हुन मिल्ने नेपालको एउटा महत्वपूर्ण घरानाको मानिस लोकतन्त्रको लागि लडेको मान्छे पार्टीको सभापति सुशील कोइराला हुने बेलामा पनि पार्टी फुटेको बेलामा शेरबहादुर देवबाको पक्षमा रहेर मन्त्री बनाउन मिल्दैन प्रधानमन्त्रीले मन्त्री बनाउन सक्छ विभिन्न आधार छ जसरी हिजो मन्त्री बनाउँदाखेरि आधार थिए के भन्दाखेरि जो मन्त्री नियुक्ति गर्दाखेरि हिजोको आधार थिए त्यो पनि अहिलेको गजेन्द्र मालकालाई त्यही आधारका आधारमा भए हुने उहाँलाई मन्त्री नबनाइ नहुने जसरी अठासी दिनसम्म मन्त्रीमण्डल विस्तार हुन सकेन यो अठासी दिनसम्म मन्त्रीमण्डल विस्तार गर्न नसक्नुको कारण भागमण्ड रहेछ भन्ने कुरा पछाडि थाहा भयो तर उहाँलाई मन्त्री नबनाइकन मन्त्रीमण्डलै विस्तार रहने त्यस्तो आवश्यकता के थियो एकदम हुँदैन त्यो छन् तपाईँले असत्य कुरामा ज्यादा बहस गरेर राख्नु भएको छ यो असत्य कुरा हो कसरी अहिलेको अहिलेको गठबन्धन सरकारमा मधेसका दुईटा दल छन् तिनलाई मिलाउनु पर्यो उनले मन्त्रीमण्डल नदिँदै नदियो भने शेरबहादुरबाले गठन गर्ने होइन माओवादीले पनि दिनु पर्यो प्रचण्डले मन्त्रीमण्डल सुरुमा जतिजना दियो त्यतिजनालाई राखिहाल्यो एमालेको माधव नेपाल अहिलेको गठबन्धन सरकारको सहकार्य छ सहयात्री छ तिनले मन्त्रीको नाम नदिएर ना आफै घोषणा गर्ने त होइन नि अर्का अर्काको दलको यो गठबन्धन मन्त्रीमण्डलको बनावटका बारेमा थाहा पाउनु पर्यो र नेपालको संविधानमा जो जो व्यवस्था भएको छ संसद पुनर्स्थापना गर्ने विषय होस् या मन्त्री बनाउने विषय हो त्यो मन्त्री बनाउने विषयमा योग्यता पुगेको व्यक्ति थिए गजेन्द्र जसरी जति लुकाउन खोजे पनि जति यो विषयलाई चाहिँ तपाईँहरूले पूर्ण खोजे पनि त्यो हत्केलाई सूर्यले के अरे सूरीयल... सूर्यलाई हत्केलालाई छेप्नु जस्तै त भयो नि अब यो आम जहाजाहर भएको कुरालाई तपाईँहरूले लुकाएर लुक्ने विषय छ र भनेको होइन हेर्नुहोस् त्यो व्यक्ति गजेन्द्र अमाले एकदम मोरल्ली नैतिकवान भएका कारणले प्रश्न उठ्यो राजीनामा दियो तर त्यो नियुक्ति गर्नै नहुने व्यक्तित्व थिएन त्यो महान परिवारको एउटा व्यक्तिलाई नेपालका राजनैतिकर्मीहरूले नेपालका विभिन्न भी क्षेत्रका मानिसहरूले आरोप र आक्षेप लगाए ती कुरा सत्य थिएनन् त्यसो भएर जो उनले यसो भविष्यमा पनि उनले राजनीतिमा भाग पाउँछन् त्यसो भए उनको भाइ एउटा मन्त्री छ त्यो मन्त्री पदबाट प्रदेशमा राजिनामा दिने उनको केही पनि त्यो प्रश्न उठेको व्यक्तिको बारेमा कुराकानी गरौँ त्यसो भएदेखि जसरी तपाईँले अहिले भन्नुभयो नि त अब उहाँलाई फेरि पनि ल्याइने कुरा त तपाईँहरूले नेपाली कङ्ग्रेसको राजनीति गरेको आधारमा ल्याउनु होला अहिलेको यो तत्कालको विषयमा कुराकानी गर्दा नि तपाईँहरू जो मन्त्री नियुक्ति गरिसके पछाडि उहाँले राजीनामा चाहिँ किन दिनु पर्यो त ठिक थियो भने सब ठाक थियो भने किन राजीनामा दिनु लगाउनु भयो ए बाबा किन दिनु सारा ठाउँमा बहस गर्ने सारा ठाउँमा छलफल गर्ने आरोप र आक्षेपहरू लाउने अडङ्गा थाप्ने अनि कानुनको मर्यादालाई नबुझ्ने अर्काको घरमा ढुङ्गा मुडा गर्ने भनौँ न एउटा सबै सिसाका घरमा बसेका नेपालका कानुन व्यवसायी न्यायाधीशहरू न्यायाधीशहरू नै कतिका त्यहाँदेखि जो सरसफाइ कतिको के व, आच्छा आरोप रहित छन् र वकिलहरूको कुरा गरौँ मिडियाका साथीहरूकै कुरा गरौँ लहै लहैमा लागेर पनि कैयौँ गरेका छन् त्यस कारणले गर्दाखेरि तर एउटा इमान्दार र नैतिकवान मान्छेले आफूलाई लागेको आरोपबाट मुक्तका लागि उनले राजीनामा दियो त्यो एकदम उनले ठिक गर्यो तर उनी त्यो नै त प्रुफ भयो नि यदि उहाँ राजीनामा दिँदैमा प्रुफ हुने होइन राजिनामा भनेको नबुझेका मानिसले यो प्रमाणित भयो प्रमाणित भयो भन्ने कुरा हो र अहिले न्यायालयका मानिसहरूलाई राजीनामा मागिराखेका छन् अथवा त्यो न्याय सम्पादन गर्ने काम गर्न नपायो भने पार्लामेन्टका बारेमा पनि बहस भइरहेछ आज पार्लामेन्टमा पनि घेराउ भइरहेछ संसद चलिराखेको छैन संसदमा पनि अनेक किसिमको संसद नचल्न दिने व्यवस्था भइरहेछ सरकारलाई नचल्न दिने व्यवस्था भइराखेको छ यो के भन्दाखेरि नेपालको व्यवस्थापिका संसद का न्यायालय र त्यहाँ जो के भन्दाखेरि कार्यपालिकामाथि धावा बोलेर नेपाललाई अस्थिर बनाउने हाम्रो जानी नजानीको हामी धेरै क्रान्तिकारी भएका जो व्यक्तित्वहरू छौँ र संस्थाहरू छन् मानिसहरू छौँ हामीहरूले गर्दाखेरि यो सम्पूर्ण परिस्थितिहरू निर्माण भएको छ भारतमा पनि तपाईँहरूले नेपालको न्यायालयका लागि नेपालको संसदका लागि नेपालको राष्ट्रियताका लागि यो के मात्र पनि राम्रो छैन त्यसो त्यसो भविष्य नराम्रो भइराखेको छ होइन त्यसो भए अहिले काहीँ पनि भागभन्डा छैन न्यायालय छ न्यायालयमा केही पनि त्यस्तो नराम्रो भएको छैन जो अहिलेको चाहिँ मन्त्री मण्डल छ यो पनि सब ठिक ठिकठाक छ भन्ने लाग्छ तपाईँलाई चाहिँ यो भागभन्डामै अहिलेको सरकार छ किनभने एमालेलाई भागवण्डा दिनु पर्यो माओवादीलाई भागभण्डा दिनु पऱ्यो काङ्ग्रेसले भागभन्डा लिनै पऱ्यो आफूभित्र पनि मधेसका पार्टीहरू पनि भागभन्डामा लिनु पर्यो र के भन्दाखेरि एमालेबाट फुटेका माधव नेपाल पनि उनलाई भागभण्डा दिनुपरेन त्यस कारणले गर्दाखेरि यो भागमण्डैमा छ हिजो केपी ओली प्रधानमन्त्री भएको बेला भागभन्डा थिएन माधव नेपाललाई भागभण्डा केपी ओली ले त्यहाँ जो माधव नेपाललाई भागभण्डा प्रचण्डलाई भागभण्डा मधेसका पार्टीलाई भागभण्डा सारालाई भागभण्डा राप्रपा भागमण्डामा नेपालको कल्चरै भागभन्दामा छ अहिलेको एकलौटी दुई तिहाई बहुमतको सरकार oh yeah. दुई तिहाईको सरकारले त्यसमा कुनै आपत्तिको विषय नै होइन तर आपत्तिको विषय तपाईँहरू न्यायपालिकासँग कार्यपालिकाले गलत रहनु जानुभयो नि त यसले गर्दा तपाईँहरू तानासाई हुनुभयो तानासाईलाई हटायो भने तपाईँहरू अनि आफै तानासाई बन्नु भएन यो गलत कुरा हो र कसैले पनि त्यो देखाउनु पऱ्यो नि कानेर कसले कुन छ रेकर्ड छ के छ र आजभन्दा चालिस पैँचालिस वर्ष अगाडि प्रधान न्यायाधीशले त्यो परिवारसँग विवाह गर्यो त्यो विवाह गरेको गरे पनि बिचराहाल्नुभयो र उनले नयाँ पनि विवाह गरिसक्यो अब त्यो परिवारका मान्छेलाई ल्याएर मन्त्री बनाउँदा त्यो पनि उसको ब्याकग्राउन्ड हेरेको छैन जेल गएको नेल गएको उसले आफ्नो पार्टीमा गरेको योगदान लोकतन्त्र बहुदल गणतन्त्रका लागि गरेको कुर्बानीलाई मूल्याङ्कन गरेर सबलाई ल्याउनु हिजो बादललाई कसरी छ महिनासम्म बिना बिनाजना जो संसद भयो बनायो एउटा हिजोका चार पाँचजना मन्त्रीहरू एकैपटक एकै मन्त्रीमण्डलमा भए एउटा स्पष्ट के जवाब दिनु भने अहिले जसरी नागरिक समाजहरू आम जनताहरूले किसिमले यो मेरो प्रश्न सकिदिनु जसरी प्रश्न गरिरहेका छन् न्यायपालिका भित्रै न्यायाधीशहरूले प्रश्न गरिरहेका छन् आम मानिसहरूले यत्रो प्रश्न गरिरहेका छन् पूर्व प्रधान न्यायाधीशहरूले न्यायाधीशहरूले ए प्रधान न्यायाधीशले चाहिँ भागभण्डाको आधारमा भागभन्डा लिनुभयो मन्त्रीमण्डलमा भाग लिनु भयो भनेर यत्रो प्रश्न गरिरहेका छन् यो चाहिँ के त्यत्तिकै रमाइलोको लागि भनिदिएको मात्रै हो नेपालको नेपालको ना ना, ने ने नागरिक समाज पनि राजनीतिमा विभाजित छ त्यो पनि भागभन्डै हो यी पूर्व न्यायाधीश भन्ने जो छन् यी पनि अहिले मात्र होइन केपी ओलीको पटकमा पनि पटक पटक यिनले वक्तव्यबाजी गर्ने गरेका छन् नेपालका पूर्व न्यायाधीशहरू पनि राजनीति जस्तै छन् न्यायमूर्ति होइनन् ती आफ्ना पालामा तिनले नेपालको न्यायलाई सुधार कति गरे छातीमा हात राखेर तिनले बोल्नु पर्यो न्याय न्यायमूर्तिहरूले पूर्व प्रधान न्यायाधीशहरूले चाहे नेपालका मिडिया क्षेत्रका साथी हुन् चाहे पूर्व कर्मचारी हुन् चाहे निर्वाचनकै प्रमुख हुन् नेपालका राजनीति कर्मी नै हुन् हामीहरू राजनीतिमा लागेका मानिस पनि सबैले छातीमा हात राखेर व्यवस्थापिका संसदमा भएका प्रतिनिधि सभा हुन् या राष्ट्रिय सभाका सांसदहरूले पनि यो मूल्याङ्कन गर्नुहोस् तपाईँहरू oh. आफू कति पानीमा हुनुहुन्छ आफ्नो नैतिकताको पनि कुरा गर्नु पर्यो र यो कुरा जो उठेको छ यो उठेको कुरा मेरो विनम्रतापूर्वक अनुरोध छ यसले न संसदलाई फाइदा हुन्छ न राष्ट्रलाई फाइदा हुन्छ न न्यायालयलाई फाइदा हुन्छ न नेपालको सरकारलाई फाइदा हुन्छ न भविष्यका लागि यो कुनै किमार्थ तपाईँले हुन सक्दैन तपाईँले भन्न खोज्नु भएको हिजोको प्रधान न्यायाधीशहरूले भाग लिएकै थिए हिजोको न्यायाधीशहरूले भाग लिएकै थिए आज लिएर के फरक पऱ्यो त ए यो तपाईँको जवाफ त्यो होइन

धेरै सामाजिक सञ्जालमा काम गर्नु गर्नुपर्ने साथीहरूले जो गर्नुभएको छ यो मुलुक र लोकतन्त्र प्रजातन्त्रका लागि यो कुनै हालतमा किमार्थ पनि कानुनी राज्य यसले रहन सक्दैन यो सबैका लागि के भन्दाखेरि एउटा खाल्डो कसैलाई पूर्णका लागि खाल्डो बनाएको छ भने त्यो खाल्डामा नेपालका सबै मानिस पर्नेछन् त्यस कारणले जुन दिनमा हामीले न्यायलाई न्याय सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई ल्याएर यो देशमा प्रधानमन्त्री बनायौँ र फेरि न्यायालयमा फिर्ता गऱ्यौँ त्यस त्यस्ता कैयौँ घटनाहरू परिघटनाहरू नेपालको इतिहासमा पनि छन् र वर्तमानमा पनि छ र भविष्यमा पनि त्यो दोहोरिने देखिन्छ त्यस कारणले कल्चर र रा संस्कृति राम्रो संस्कृति हामीले राम्रो बसालौँ र न्यायालयलाई हामीले एउटा सिसाको घरभित्र बसेको संस्थालाई हामीले ढुङ्गाले नहानौँ र त्यो अदालतले हाल्यो भने पहिला पहिला नेपालको न्यायालयलाई मात्रै हान्यो व्यवस्थापिका संसदमा पनि त्यो ढुङ्गो जान्छ त्यो ढुङ्गो यो कार्यपालिका भन्ने प्रधानमन्त्री कहाँ पनि जान्छ त्यो ढुङ्गा प्रतिपक्ष दल प्रतिपक्ष भनेको र राष्ट्रपति भनेको पनि संसद नै हो त्यस कारणले नेपालको राष्ट्रिय सभा नेपालको प्रतिनिधि सभा नेपालको राष्ट्रपति नेपालको प्रतिपक्ष दल नेपालको सत्ता पक्ष नेपालको न्यायालय नेपालको व्यवस्थापिका सँगसँग सबै यसमा मुछिन् र यो गम्भीर फा खालको वातावरण जो सिर्जना हुँदैछ त्यो सिर्जना गर्नमा सबै दोषी छन् र त्यसबाट दोषबाट मुक्त हुनका लागि तपाईँको अझ अझ भनाइसी कता केन्द्रित छ भने तपाईँले भनेकै विषयलाई अलिक केन्द्रबिन्दुमा राख्ने हो भने पनि यो न्यायालयमा भागभण्डा भन्ने विषय मात्रै होइन कि भित्र हुने सेटिङका विषय भने से आज मात्रै होइनन् हिजो पनि चलिरहेका थिए हिजोका चाहिँ सरकारले पनि ती गरे अहिलेको सरकारले नै गरिरहेको छ त्यसले गर्दा तपाईँहरू धेरै बुरु बुरू नगर्नुहोस् हामी हिजोको पोल पनि खोलिदिन्छौँ हिजो नि तपाईँहरूले सेटिङ गरेर लिनुभएको थियो आज तपाईँहरूले चाहिँ किन यो विषयलाई कुरा उठाउनुहुन्छ गुप्चु बस्नुहोस् न तपाईँहरू हिजो लिइहाल्नु लिने त भन्ने तर्फ तपाईँको विचार चाहिँ अलिक उन्मुख होइन न्यायालयका क्षेत्रमा धेरै इमान्दार न्यायमूर्तिहरू पनि छन् केही न्यायमूर्तिहरूका कारणले न्यायालयलाई हामीले दूषित बनाउनु हुन्न त्यस्तै ओकालत पेसामा लागेका साथीहरू जो कानुन व्यवसायीहरू छन् उहाँहरू पनि यता एकदमै इमान्दार छन् पत्रकार मिडियामा लागेका साथीहरू पनि इमान्दार छन् र सामाजिक सञ्जालदेखि लिएर नागरिक समाज पनि नेपालमा बडा सचेत छ र यी चिजहरूलाई बडो मेरो इमान्दारिताका साथ इमान्दारितापूर्वक हामी नेपालमा रु रो, ऋतिक रोशनले नेपालको सन्दर्भमा म नेपाललाई मन पराउँदैन यो गर्दै साथमा हामीले अरबौँको आफ्नो मुलुकमा आगजनी गर ने, नेपाली हौँ हामी मैले त्यति सचेत मात्र गरेको हो एउटा रीति रोशनले ने नेपालको सन्दर्भमा एउटा टिप्पणी गर्दा हामी रीति रोशनतिर आक्रमण गर्न गइन कि नेपालका उद्योग व्यवसायदेखि लिएर नेपालका सडक शड़, सडकमा गाडी मोटर सरकारी साधनदेखि लिएर नेपाललाई तोटेर अरबौ अरबको क्षति नेपाली सचेत मिडिया कर्मीहरूलाई जसरी बुद्धिजीवीहरूलाई पत्रकारहरूलाई सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ जस्तो यो विषयको वास्तविकतामा गएर तपाईँहरू विरोध गर्नुहोस् भन्नुहुन्छ कि होइन यसलाई चाहिँ तपाईँहरू यसरी बढी बोलेर मात्रै नहेर्नुहोस् भन्ने किसिमको तपाईँ भनायो अब यो भिडको पछाडि दौडनु भएन सत्य तथ्य पत्ता लगाएर सत्यको आधारमा गएर रा। गहिराइमा जानुहोस् खालि यसलाई एउटा यो घटनालाई एउटा नेपालको राष्ट्रियता नेपालको लोकतन्त्र नेपालको गणतन्त्र नेपालको बहुदलीय व्यवस्था नेपालको वर्तमान संविधान सारा चिजमाथि आक्रमण गर्ने यो एउटा ऊ हुन सक्दैन त्यस कारणले जे जति भएका छौँ हामी त्यसको हतियार नभनौँ त्यो त्यस्तो विरोध नगरौ जे हुन्छ भइरहन्छ होइन छ विरोध गर्नेलाई स्वतन्त्रता छ र तौर तरिका पुर्याएर गरौँ रचनात्मक विरोध गरौँ सत्यमा आधारित गरौँ लहै लैमा नागो कान कागले कान लियो भनेर आफ्नो कान नछान्ने अनि कागका पछाडि दौडिने पछि गएर हामीले गल्ती गऱ्यौँ

न्यायालय भित्रैबाट त्यही भित्र भएका इजलासमा बस्न नमानेर त्यही विरोध गरिरहेका छन् अनि दिनु भारत हुँदैन भारतको भन्दा धेरै ठुलो नैतिकता नेपालको भट्टराईले पनि आफ्नै दलभित्रबाट उस्तै छ होइन यो रेलको पनि कुरा हिजोकै कुरा हो र कृष्ण प्रसाद भट्टराईले के भन्दाखेरि सदनमा गिरिजा प्रसाद कोइराला र केही साथीहरू थोरै साथीहरूले राजीनामा माग्दाखेरि राष्ट्रलाई सम्बोधन गरेर राजीनामा दिनुभएको इतिहास छ नि होइन बिपी को काङ्ग्रेस तपाईँले यतापट्टि लिएर कृष्ण प्रसाद भट्टराईले र यता गणेशमार सिंहले हाँकेको पार्टी नेपाली कङ्ग्रेस र अहिलेको काङ्ग्रेस उस्तै छ त त्यो भएको भए अहिले न्यायालयसँग तपाईँहरू सौदोबाजी गर्नुहुन्थ्यो हला जोडाउन जानुहुन्थ्यो त्यो त रहेन नि त आज अब हेर्नुहोस् बिपी कोइरालाको काङ्ग्रेस गणेशमानको काङ्ग्रेस कृष्ण प्रसादको काङ्ग्रेस गिरिजाको काङ्ग्रेस सुशील कोइरालाको काङ्ग्रेस त्यही काङ्ग्रेसलाई निरन्तरता अहिलेको काङ्ग्रेसले दिन्छ अहिले जो टिप्पणी गरेको जस्तै नेपाली काङ्ग्रेस सारा के भन्दाखेरि

प्रजातान्त्रिक पार्टी जनताबाट जनताबाट बनेको सङ्गठन यो नेपाली काङ्ग्रेस बाहेक अरू कोही छैन जनताको घर दैलोमा गएर लोकतान्त्रिक मर्यादा सिद्धान्त विचार आदर्श मान्ने पार्टी यो देशमा न्यायालयको मर्यादालाई मान्ने व्यवस्थापिका संसद कान शक्तिको सन्तुलनलाई यसले मान्ने आफ्नो आफ्नो अधिकारलाई रह, रहेर रह, अर्कालाई हस्तक्षेप नगरौँ भन्ने पार्टी नेपाली काङ्ग्रेस हो त्यसमा हाम्रा नेताहरूले त्यस्तो गरेका केही छन् भने त्यो सुधार्नु सुधार्नुपर्छ अहिले सुधार्नुपर्छ यो, यो दुनियाँमा जसरी कार्यपालिका र न्यायपालिका बिच भागभन्डाको आधारमा सरकार विस्तार भएको भन्ने विषयहरूसँग सुन्नु भएको छ यो यो त के भन्दा सुन्नुहोस् यहाँ मैले नेपालमा सुनेको छु कहिले के आउँछ यो इन्डियाले बनाएको प्रधानमन्त्री चाइनाले बनाएको प्रधानमन्त्री भा अमेरिकाले बनाएको युरोपले बनाएर भनेकै छन् नि नेपालको मिडिया तपाईँ आजको मात्रै हरेकलाई हेर्नु तपाईँहरू हरेक प्रधानमन्त्रीहरूलाई लागेको छ अब यो बनायो अहिले भनिरहेछन् यहाँ के भन्दाखेरि कहिले रले बनायो भन्छन् कहिले चाइनाले बनायो भन्छन् कहिले अमेरिकाले बनायो भन्छन् मन्त्रीलाई बनायो भन्छन् त्यो आरोप लाग्यो तपाईँ सामाजिक सञ्जालमा देखिराख्नु भएको छ नि त्यो सत्य कुरा हुन पनि सक्छ नहुनु पनि सक्छ तर प्रमाणित भयो भने राजीनामा दिनुपर्छ राजीनामा मात्र होइन त्यसलाई त जो के भन्दाखेरि सजाय पनि हुनुपर्छ राजीनामा भनेको त एउटा मोरल कुरा हो राजीनामा धेरै नेपालमा पनि धेरै मानिसहरूले राजीनामा पहिला पहिलाका मान्छेहरूले भन्थे नि जस्तो नेपालको कारण दैवरी जानु भन्थे यो विषय वास्तवमा चाहिँ यस्तै भित्रभित्रै यसरी सौदाबाजी र लेनदेन हुँदो रहेछ र पो नेपालको कानुन दैभरि जानु भन्दा रहेछ होइन त्यो गलत हो सबै यस्तै छ भन्ने कुरा म मान्न तयार छैन यो सौदाबाजी प्रमाणित गर्नु पर्यो प्रमाणित गर्यो पऱ्यो जो परे। जो मानिस सजाएको भागी हुनुपर्ने त्यो सभा भागी हुनु पऱ्यो होइन हल्लामा सम्भावित मानिसहरूलाई यो आरोप लाउने कुरा यो गलत हो र ती परिवारका मानिससँग मेरो पनि एकदम हार्दिक सम्बन्ध छ र मैले बुझेको छु र त्यो परिवार कति दुःख गरेको परिवार हो र ती त्यो चिजलाई एउटा आधार बनाएर अहिले नेपालको प्रधानमन्त्री कार्यपालिका न्यायपालिका व्यवस्थापिका प्रतिपक्ष राष्ट्रपतिसम्मलाई यो आक्रमण हुन गइराखेको छ र यो आक्रमणबाट नेपालका कुनै पनि पक्ष जोगिएन भने हरेकले त्यो खाल्डोमा पर्नुपर्ने अवस्था सिर्जना गराउने एउटा प्लेटफर्म बनाउँदैछन् यसका लागि म सचेत र सतर्क रहन आह्वान गर्छु गर्छु यदि यो यो विषय अनुरोध अहिले पनि विषय चाहिँ अनुरोध गर्छु भित्रीबाट न्यायाधीशहरूले इजालस नै बहिष्कार या चाहिँ त्यहाँ भाग नलिनु भनेकै एउटा प्रमाण हो भन्ने कुरा बाहिर आउँछ र आम यसरी प्रश्न उठेपछि तर यदि यो विषयलाई अझ व्यापक चाहिँ किसिमले छलफल हुँदै जान्छ यो विषय सत्यमा आधारित त अहिले हेर्दा देखिन्छ तपाईँहरू त्यसो भने प्रधान न्यायाधीशलाई महाअभियोग ल्याउन लगाउनको लागि नेपाली कङ्ग्रेस गठबन्धनको सरकार तयार हुन्छ लगाए भइहाल्यो नि म त संसदभन्दा बाहिर छु लगाउने तौर तरिका छैहालो किन लगाउने एउटा गम्भीर प्रकृतिको आएर संविधानमा लेखेको छ कार्कीले तपाईँहरू कुनै पनि विषय भन्दा बाहिर गएर महाभियोग लगाइदिनु भयो आज यत्रो प्रश्न उठ्दाखेरि महाभियोग लगाउनु तपाईँहरू किन तयार हुनु महाभियोग लगाउने एउटा प्रक्रिया छ त्यो प्रक्रियामा गए भइगयो नि महाभियोग लगाउने तौर तरिका सुशीला कार्कीले आवाज उनी उनलाई पनि उठाउने अधिकार छ उनले उठाउनु पर्यो हिजो लगाउन मिल्ने अहिले नमिल्ने हिजो फिर्ता लिन मिल्ने अहिले फिर्ता लिन नमिल्ने हिजो न्यायालयमाथि आक्रमण गर्न मिल्ने अहिले नमिल्ने भन्ने कुरा होइन तर मेरो खालि अनुरोध के छ भन्दाखेरि न्यायालयमाथि होस् या व्यवस्थापिकामाथि होस् या कार्यपालिकाको प्रधानमन्त्री सरकारमाथि लगाउने आरोप र आक्षेपले त्यो असत्य कुराहरूलाई आधार बनाएर दौडनु राष्ट्रका लागि कति हितकर हुन्छ

यसमा सम्पूर्ण जो जो मानिसहरू अहिले सरिक भएका छन् अबको पाँचदेखि दस वर्षमा तिनीहरूले आत्मग्लानी हुनेछ त्यो गजेन्द्र हमाललाई भिक्टिम बनाएकोमा ती सम्पूर्ण पक्षीहरू आत्मग्लानीले के भन्दाखेरि भस्मीभूत पनि हुनेछन् त्यतिसम्म म भन्न सक्छु र त्यस कारणले तपाईँ यसरी ज्यान छोडेरै चाहिँ किन लाग्नु भएको अलिकति तपाईँले भित्री मनको कुरा भन्दा नि त हुन्छ नि किन अकारण अकारणमा अकारणमा लाग्नु भएको छ बिना प्रमाणमा भन्थे भन्थेको को पछाडि लागेर कुनै न्याय न्यायालयमाथि एउटा राजनीति इमान्दार राजनीति कर्मीमाथि एउटा त्यहाँदेखि जो दोषा दोषारोपण गर्नु त्यो पनि नेपालमा अरू चिज केही नपाएर नेपालको सुशासनको क्षेत्रमा जानु नेपालमा त्यहाँदेखि जो के भन्दा भ्रष्टाचारको विरुद्धमा जानु नेपालमा अनेकौँ चाहिँ गरिबी गरिबी घटाउने विषयमा अगाडि बढ्नु नेपालका सामाजिक सञ्जाल नेपालका मिडिया नेपालीहरूको अनुहारमा हाँसो ल्याउनु नेपालमा कोभिड पीडित जनताका लागि राहत दिलाउनेतिर केन्द्रीकृत नभएर एकजना मन्त्री बनाएको र फ्याँकेको विषयलाई सारा राष्ट्रमा त्यहाँ जो सारा शक्ति र तागत लगाएर त्यतै मात्र केन्द्रित हुनु र त्यो चिजलाई

सत्य गरौँ भने सत्य भनेर तपाईँहरूले पश्रय दिने या चाहिँ समर्थन गर्ने गलत गरियो भने आवाज उठाउन सक्नु भएको भए आज यसरी तपाईँहरूले पार्टीभित्र यसरी व्यापक टाउको लुकाएर हिँड्नुपर्ने अवस्था हुन्थ्यो र होइन टाउको लुकाएर हिँडिरहेको छैन हामी टाउको ठाडो गरेर हिँडेका छौँ कसले भन्छ नेपाली काङ्ग्रेसको कार्यकर्ताले टाउको लुकाउनु परेको छ यो विषय यो विषयहरू सुन्दा तपाईँहरूले लज्जारे चिर न्युँदैन म गौरवले एउटा जेल नेल भोगेको लोकतन्त्रको लडाइँमा लडेको एउटा नेपालको छोरो एउटा परिवार घराना बहुत राम्रो सामाजिक प्रतिष्ठित घरानाको परिवारको व्यक्तिलाई नेपालको प्रधानमन्त्रीले मन्त्री बनाउने एउटा अधिकार छ त्यही अधिकारको प्रयोग गरेर मन्त्री बनाएकोमा म अत्यन्त गौरवान्वित थिएँ र मैले बधाई पनि दिएको मैले ट्विटरमा पनि लेखेको मैले फेसबुकमा पनि लेखेको छु र त्यो परिवारको मानिसलाई मैले बधाई पनि दिएको थिएँ र त्यहाँनिर जो के भन्दाखेरि जुन घटना सामाजिक सञ्जालदेखि लिएर विभिन्न क्षेत्रमा जो उठ्यो त्यो एकदम दुर्भाग्यपूर्ण तपाईँलाई नेतृत्व चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व गलत नेतृत्वको हातमा पुर्याएछ भन्ने लाग्दैन नेपालका थोरै व्यक्तिहरूले यो विषयमा समर्थन गरेर बधाई दिएको थियो त्यसमा म पनि छु त्यस कारणले मैले अहिले तपाईँको जसरी अहिले मैले पार्टीको कुरा गर्न थालिरहेको छु पार्टीमा सरकारमा गलत नेतृत्वलाई पुर्याएछौँ जसले गर्दा आज हामीले आम जनताका प्रश्न आम पत्रकारका प्रश्न यसरी खेप्नु परेको छ भन्ने लाग्दैन भनेको कसले भन्न सक्छ रामचन्द्र पौडेल शेरबहादुर देउपाको सपना घोर विरोधी अर्जुन नरसिंह केसी शशाङ्क कोइराला प्रकाश मान सिंह गगन थापाहरूले गिरिज शेरबहादुर देउपालाई आऊ आऊ प्रधानमन्त्री हो औ आऊ आऊ प्रधानमन्त्री हो औ भनेर भन्ने अनि प्रतिपक्षका प्रचण्डदेखि लिएर प्रचण्डको ने नेता माओवादीहरूले सबैले शेरबहादुर देउपालाई नेतृत्व गरेर नेतृत्व गरेर माधव नेपाल र माधव नेपालका पार्टीका सबै मानिसहरूले प्रधानमन्त्री भइदियो भनेर भनेको व्यक्तिले गलत मान्छे भयो भन्ने अहिले स्वयं केपी ओलीले पनि सदनमा तपाईँले ठिक गर्नुभएको छ भनेर भनेको प्रशंसा गलत तपाईँको यो धारणा ठिक छैन अहिले नेपालका सांसदहरूले शेरबहादुर देउपालाई मन्त्री बनाएको छ मन्त्री प्रधानमन्त्री बनाएको छ प्रधानमन्त्री क्षमताले भएका छन् योग्यताले भएका छन् नेपाल र नेपालका सांसदहरू नेपालका दलका नेताहरूले ने नेपालको संविधानका आधारमा बनाएका छन् शेरबहादुर देउपा नेपालको संविधानका आधारमा भएको छ नेपालको सबभन्दा योग्य कुशल र देश चलाउन सक्ने साझेदारीको आधारमा अगाडि बढाउन सक्ने नेता हो शेरबहादुर देउपा

हरुका कारणले जो आफ्ना आफूलाई कानमा राख्ने पार्टीहरू छन् उनले नाम नदिएका कारणले अठासी दिन चल्यो अठासी दिन चले पनि सरकारको बजेट पनि बस्यो नि

तपाईँले भनेका बेलामा जस पत्रकारले भन्दैमा एउटा राजनीति कर्मीले भन्दैमा एउटा पार्टीको दलले जो प्रधानमन्त्रीबाट हटाउन चाहन्छ त्यसैले भन्दैमा शेरबहादुर तुरन्त मन्त्रीमण्डल बनाउने हो अङ्ग पुर्याएर हुन्छ मन्त्रीमण्डल जनताका कुरा जनताले उठाएका प्रश्नमा जवाब दिनु पर्दैन जनताले उठाएको प्रश्नको जवाब दिँदा चाहिँ पच्चिसवटा चाहिँ मन्त्री मन्त्री राख्नु पर्यो त्यसो भएदेखि मैले भनेको अठासी दिनसम्म मन्त्रीमण्डल विस्तार गर्दा गर्न नसक्नु त्यो राम्रो थियो त्यो राम्रो गर्नुभयो ठिकठाक थियो सबै ठिकै हो ठिकै थियो त्यसो भए किन विस्तार गर्नु पर्यो ठिकै थियो भने त्यसमा हजार मन्त्री राख्दियो भइहाल्यो साझेदारहरूले दियो फेरि साझेदारहरूले भन्यो बढाउँ मन्त्रीमण्डल बढा अझ फेरि हटाउँछ हटाउन सक्दैन फेरि फेरि पुनर्गठन गरौँ भन्छन् पुनर्गठन गर्छन् खुलस त भन्ने प्रधानमन्त्री ओली जस्तो दुई तिहाई तिहारले भागभन्डा खोज्ने अनि शेरबहादुर देउपाले थोरै सिट भएको वालाले भागभन्डा नदिग्ने भागभन्डाको कल्चरमा सबभन्दा योग्य सक्षम व्यक्ति हो शेरबहादुर देउपा भागभन्डा हुन्छ पावर सेयरिङ हुन्छ तपाईँले जतिसुकै वकालत र पैरवी गरे पनि म सबै नेपाली जनता र पत्रकारहरू मिडिया भाग बन्ने हो लोकतन्त्र भनेको मिलाएर लिने हो मिला मिला सब जात जातिलाई गलत कुरा गलत बुझाइ हो तपाईँको मिलाएर खाने होइन नेपाललाई मिलाएर लिने कल्चरमा अगाडि बढाउनु पर्छ नेपालमा सबै जात जाति छन् मधेस पहाड हिमाल छ सब सबहरू अल्पसङ्ख्यक छन् दलित छन् जनजाति छन् मधेसी छन् महिला छन् सबैलाई अपाङ्ग छन् सबैलाई मिलाएर यो देशमा जो पछाडि परेको क्षेत्र छ पछाडि परेको वर्ग छ त्यसलाई अगाडि लिनु भनेको मिलाएर जाने हो त्यस कारणले एउटै दलले मात्रै तानासाई गरेर जाने भन्ने कुरा होइन सबै दल मिलेर बनेको सरकार छ भने त्यो मिलिजुली कल्चरमा जानुपर्ने कल्चर काले काले मिलेर खाउँ होइन त्यो गलत कुरा हो तपाईँले बुझेको र मैले बुझेको फरक छ मिलेर जाने कल्चरले काले काले मिलेर खाउँ भाले होइन यो देशको जनताको अनुहारमा हाँसाउने कोभिडमा आक्रान्तीमा कालो बजारी बढिरहेको छ सा, सारा कुरा चाहिँ बढिरहेको छ के चाहिँ गर्नुभयो तपाईँहरूले ए बाबा गर्नुभयो भन्नु नेपालमा अहिले कोभिडबाट आक्रान्त भएका मानिसलाई डेढ वर्षमा नभएको कुराहरू अहिलेको सरकारले दसैँ तिहारमा जहिले पनि भाउ बढ्छ अहिले मात्रै भाउ बढेको होइन दसैँ तिहारमा जहिले पनि भाउ बढ्छ नेपालमा भाउ कम्युनि नेपालको कुन सरकारले कम्युनिस्ट सरकारले नेपालका कुन, ने कुन पार्टीको सरकारले भाउ नबढाएको छ भाउ त बढ्छ युग अनुसार बढ्छ डिजल पेट्रोलको भाउ बढ्छ अनि विश्वमा उत्पादनको लागत बढ्छ मानिसको मानिसको ज्यालादारी श्रमिकको भाउ बढ्छ अनि राज्यका कर्मचारीहरूको भाउ बढ्छ तलब बढ्छ बढेपछि अलिअलि भाउ बढ्दै जान्छ नि आज अलिअलि मात्रै बढेको छ मौकामा चौका छैनन् पाँचको पचास पुऱ्याइदिन्छन् त्यो स्वाभाविक स्वाभाविक हो स्वाभाविक होइन कुरा कन्ट्रोल गर्नुपर्छ सुशासन दिनुपर्छ महँगाईलाई नियन्त्रण गर्नुपर्छ राज्यले अनुदान दिनुपर्छ कैयौँ चिज अहिले पनि तपाईँले दस बाह्रवटा कुरा म श्रृङ्खलाबद्ध दस बाह्रवटा राज्यका जनतालाई राहत गर्नका लागि घर घरमा काठमाडौँ उपत्यकामा भोजनालयको व्यवस्था विभिन्न ठाउँमा गरेको छ त्यसपछि प्रत्येक घर परिवार प्रत्येक व्यक्तिलाई गरिब मानिसलाई पन्ध्र हजारका दरले उनीहरूलाई क्यास रकम दिने गरेको छ अघिल्लो सरकारले पाएको अघिल्लो सरकार दुई दिएको सरकार आउँदैछ चुनावको लागि तपाईँहरूले पनि जनताको भोट बटाउनुको लागि मात्रै बोल्नुहुन्छ नि त त्यो उहाँहरूले अगाडि दिनु भनेको खोइ दस हजार दिनुभएको हो त्यो दिनुभयो क्रमशः आफ्नो प्रक्रिया

खान नपाएका जनताहरूदेखि लिएर सडकमा हिँड्ने जनताहरूदेखि लिएर सबलाई राहत दिनका लागि अहिलेको सरकारले विभिन्न वृद्धहरूलाईदेखि सम्बोधन गर्नेदेखि लिएर अपाङ्गहरूलाई घाइतेहरूलाई अनि जनआन्दोलनका पीडितहरू मानिसहरूलाई सम्बोधन गर्ने कुरामा यो सरकार लाग्छ गर्छ र तपाईँ हेर्दै जानुहोस् यो सरकारले आफ्नो निर्धारित छोटो समयमा दुई तिहाई नभए पनि यो सरकारले नेपाली जनताको के भन्दाखेरि अनुहारमा हाँसो ल्याउनका लागि मलमपट्टि अवश्य लाउँछ म त्यसमा डु नेपाली कङ्ग्रेस लामो समय चाहिँ सत्ताभन्दा बाहिर रहेको हुनाले धेरै तिर्खाएको छ अहिले प्यास मेट्नको लागि नेपाली कङ्ग्रेस तल्लिन्छ र प्यास मेटिरहेको छ भन्छन् नि त्यो त्यो एकदम गलत हो एकदम बुझाइ असत्य हो नेपाली काङ्ग्रेस कहिले पनि किन नेपाली काङ्ग्रेसका विरोधीहरूले किन प्रचण्ड र माधव नेपालले कें मधेश पार्टी जो शेरबहादुर देवपाल को खैरो खे ती पार्टी अरबहादुर देवपाल कांत क्यों हो तैंकें भाई अनुसार पेस मेटने कांग्रेस हो नेपाल में सब भा कम भ्रष्टाचार करने में सब भाग जनता को भलाई करने जनता को सब भाजा ज्यादा विकास करने में मा शिक्षा में आंदोलन क्रांति करने यातायातको क्षेत्रमा क्रान्ति गर्ने नेपालमा विद्युतीकरणमा क्रान्ति गर्ने नेपालको हरेक विद्युतीकरण ने तर आज हेर्नुहोस् चप्पल लगाएर आएका नेताहरूको महल छ गाडी छ जग्गा छ प्रपर्टी छ ब्याङ्क ब्यालेन्स छ सारा कुरा कहाँबाट आयो त्यो जाँच बुझोस् त्यो खालि काङ्ग्रेसका वालाको मात्र चप्पलका वालाका गाडी छन् कि माओवादी सद्भावना मधेस र कर्मचारीहरूदेखि लिएर जसको होस् नेपालमा अकुत सम्पत्ति कमाउने जोसुकै व्यक्ति हुन् तिनको सम्पत्ति जाँचबिर्स होस् र त्यसका लागि नेपालमा न्यायालय ने छ न्या न्यायालयलाई बलियो बनाऊ नेपालको अख्तियार छ अख्तियारलाई बलियो बनाऊ लगडो बनाउने काम नगरौँ हामी राजनीतिमा लागे मान्छेले अख्तियारलाई अख्तियारलाई नियुक्ति गर्नुहुन्छ भागभण्डको आधारमा नियुक्ति भइसके पछाडि तपाईँहरू आफू अनुकूल फैसला नभए फेरि अर्को विद्रोह गर्नुहुन्छ न्यायालयले चाहिँ राजनीतिक प्रतिशोधका कारण फैसला गर भन्नुहुन्छ यतापट्टि अख्तियारले राजनीतिक प्रतिशोधका कारण फैसला गरौँ भन्नुहुन्छ तपाईँहरू पल्टामा फैसला भए ठिक छ मैले भनेको छैन त्यो तपाईँले भन्नुभएको छ न्यायालयले बलियो बनाऊ अख्तियारलाई बलियो बनाऊ नेपालमा सुशासन दिऊ नेपालको कर्मचारी संयन्त्रलाई नेपाली जनताको सुशासन दिने अनावश्यक अनावश्यक रूपमा हस्तक्षेप अनावश्यक रूपमा टिप्रा टिप्पणी अनावश्यक रूपमा कागले कान लिग्यो भन्दैमा दौडँदै जाने सम्पूर्ण सामाजिक सञ्जालदेखि लिएर त्यो धुवा त्यो मलाई पनि थाहा छ आगो नबलेर धुवा आउँदैन हावा नलागिकन के भन्दाखेरि पातल लिँदैन तर त्यही चिज अन्तिम सत्य पनि होइन र त्यस कारणले गर्दाखेरि त्यसको अन्तिम टुङ्गोमा पुग्नुपर्छ र नेपालमा तपाईँले भने जस्तो अब न्यायालयलाई पनि बलियो नबनाऊ अख्तियारलाई पनि बलियो नबनाऊ राज्यको प्रशासन यन्त्रदेखि लिएर त्यसलाई सुशासन दिने नबनाऊ र सडकमा हिँड्ने जनताले कटाला समात्तै नेता र न्यायाधीशलाई समातेर घिचाडेर ल्याएर नेपालका मिडियाका मानिसहरूले घिचाड्नु राम्रो हो मेरो भनाइ के छ भन्दाखेरि जबसम्म हामीले न्यायालयलाई सोध्छ निष्पक्ष बनाउने वातावरण सिर्जना बना गर्दैनौँ न्यायालयलाई हस्तक्षेप गर्ने वातावरण र न्यायालयलाई काम गर्न नदिने वातावरण बन्यो भने नेपालको भविष्य उज्जवल हुँदैन मेरो एउटा प्रश्नको तपाईँले सिधा जवाब के दिनु भने तपाईँले अहिले भनेअनुसार योग्यताकै आधारमा क्षमताकै आधारमा ज्ञानकै आधारमा नियुक्ति भएका छन् भने यो देशको अभिगत आज त दर्दनाक छ हरेक क्षेत्रबाट पछाडि छ यो अवस्थामा ल्याउने र यो अवस्थामा पुर्याउने दोषीको त अहिले पनि मेरो सम्पूर्ण न्यायालय क्षेत्र डुबिहाल्यो भन्ने भनाइ छैन प्रश्न होइन चाहे त्यो सम्पूर्ण क्षेत्रको <quasid स्थ> कुरा चाहे त्यो राजनीतिक कुरा होस् चाहे त्यो त्यहाँनिर जो कर्मचारी क्षेत्र होस् ब्युरोक्रेसी होस् चाहे पुलिस प्रशासनको कुरा होस् चाहे जङ्गी निजामती र सैनिक सेवाको कुरा होस् यी क्षेत्रमा अपवादका रूपमा आठ दस प्रतिशत विकृति छ नेपालको भविष्य उज्जवल छ नेपाली जनताको अनुहारमा हाँसो आउँछ हिजोको तुलनामा नेपाल अग्रगतिमा गइराखेको छ त्यति निराश हुनुपर्ने अवस्था छैन हाम्रा छिमेकी मित्र राष्ट्र भारत र चिन जसरी समृद्धतिर लम्किराखेका छन् नेपाल पनि लम्किराखेको छ नेपालको वेतनमान नेपालको प्रतिव्यक्ति आम्दानी नेपाली जनताको आयु बढ्दै गइराखेको छ यो सकारात्मक चिन्ह हो नेपालमा एउटा युनिभर्सिटी भएका ठाउँमा तमामु बहुविश्वविद्यालयहरू भएका छन् नेपालको गाउँ गाउँमा ओडा ओडामा स्कुलहरू बनेका छन् स्वास्थ्य चौकीहरू बनेका छन् अस्पताल बनेको छन् रोड बनेको छ के भन्दाखेरि डाक्टरी सेवा भएको छ विभिन्न नयाँ नयाँ प्रविधिहरू नेपालमा आइराखेको छ विश्वमा नेपाल एउटा नमुनाको देशको रूपमा विकसित हुन गइराखेको छ यो विकसित हुने क्रममा कमी कमजोरीहरू भए माओवादी माओवादी जनआन्दोलन भयो अनेकौँ घट परिघटनाहरू भए त्यसका बावजुद केही समस्याहरू नेपालमा आए तर फेरि एकचोटि नेपाल घोप्ने पनि फेरि उभिएको छ यो अगाडि बढ्न खोजिराखेको छ यसले पैतला अगाडि बढाइराखेको छ यो सुदूर नेपालको भविष्यलाई के भन्दाखेरि उज्जवल बनाउनतिर नेपालका सम्पूर्ण राजनीतिकर्मीहरू केन्द्रित हुनुपर्छ भन्ने मेरो भनाइयो अब न्याय न्यायालयका न्यायाधीशहरू पनि त्यही छ अब हामी महाधिवेशनको कुराकानी गरौँ नेपाली कङ्ग्रेसले योभन्दा अगाडि तिन पटक त महाधिवेशनको मिति सारि नै सक्यो अहिले पनि महाधिवेशनको मिति सार्ने कुरा भइरहेको छ क्यार अब तपाईँले अघि पनि जवाफ दिइरहनु भएको छ नेतृत्व सचेम छ योग्य छ इमान्दार छ पारदर्शी छ सबै भन्दै हुनुहुन्छ यत्रो समयमै महाधिवेशन नगरेर आलोचना भइरहेको छ महाधिवेशन अहिले पनि सर्ने कुरा आइरहेको छ समय महाधिवेशन हुन्छ यो महाधिवेशन हुन्छ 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 नम्बर नम्बर कहिले थाहा छैन नेपाल को हिमाली जिला को एक दुई सम्पूर्ण जिला में महाधिवेशन जिला स्तरसम त्यो तो अब होने कुछ दुई दुई संविधान सभा को चुनाव नेपाल का मीडिया का साथी चुनाव संविधान सभा चुनाव होने चुनाव भैया में दुई दुईवटा संविधान सभा का चुनाव भएको देश में आपको पार्टी को

नेपाली हो नै नै शेरबहादुर शेर देउपाले एक्लै त्यो सारेको होइन रामचन्द्र पौड्यालले सार्यो सरङको कोइरालाले सार्यो पूर्ण खड्काले सार्यो त्यसपछि विमलेन्द्र निधिले सार्यो प्रकाशमान सिंहले सार सम्पूर्ण युनानिमस नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले निर्वाचित गरेको केन्द्रीय समितिले सार्यो भने तपाईँ हामीले के गर्ने होइन र नेपाली कङ्ग्रेसको साखे गिर्न लागिरहेको थियो ओडाबाट सुरु बस्यो होइन तपाईँ तपाईँको पनि मिडियाका साथीहरू सबैको बुझाइ कम हो नेपाली काङ्ग्रेसको भन्दा अगाडि माओवादीले अधिवेशन गरेको नेपाली काङ्ग्रेसभन्दा अगाडि महाधिवेशन एमाले गरेको नेपाली काङ्ग्रेसभन्दा अरू यी मधेसका पार्टीहरूले अगाडि गरेको तिनको साख नगिर्ने नेपाली काङ्ग्रेस मात्रै गिर्ने बुझाइ हो नेपालको संविधानले सबैलाई चार वर्षमा गर्ने भन्ने तिन वर्षमा गर्ने भन्ने पाँच वर्षमा गर्ने भन्ने जो विधानको व्यवस्था छ त्यो नेपाली काङ्ग्रेसलाई पनि हुन्छ अरूलाई पनि हुन्छ नेपाली काङ्ग्रेसले उहाँहरूले गरिसकेपछि गरे पनि हुन्थ्यो तर नेपाली काङ्ग्रेसले अगाडि नै गरिसक्यो प्रारम्भ सरे पनि यो दुई चार दिन सरे पनि यो जे जति कोभिड छ त्यो कोभिडलाई नेपाली नेपाली काङ्ग्रेसले आरोप लाग्न सक्थ्यो यो कोभिडको बेलामा तिमीले कोभिड फैलाउने गरेर किन महाधिवेशन गर्दैछौ भनेर डाक्टर सत्तर सालमै गर्नुपर्ने महाधिवेशन, महाधिवेशन होइन यो हो।

कसलाई कोभिड लाग्छ कोही छानबिन गर्नका लागि हामी नेतालाई केही होइन अडाङ्गा राख्छौँ अब हाम्रा साथीहरूले छानबिन नगरीकन म गर्दैन भन्यो भने शेरबहादुर देउपाले मात्रै हुन्छ छानबिन नभएर हुन्छ सबैलाई सक्रिय सदस्यता क्रियाशील सदस्यताको छानबिन गर्ने सबैलाई स्वीकार्य कमिटी बनायो त्यो कमिटीले टाइममा दिन सकेन अहिले पनि एक दुईवटा जिल्लाको दिन बाँकी छ त्यो शेरबहादुर देउपाले दे। देउकी देऊ कि देऊ भन्ने होइन नि त्यो सबैलाई स्वीकारले कमिटी बनाइदिया छ रामचन्द्र सभापतिका उम्मेदवार जति पनि छन् नि तपाईँ बुझ्नुहोस् है सभापतिका उम्मेदवार भएका र महामन्त्रीका उम्मेदवारहरूलाई उम्मेदवार हुने व्यक्तित्वहरूको चाहनाको कमिटी बनाइदिया छानबिन गर्छन् छानबिन नै निर्वाचन गरौँ भन्ने कुरा त यो बेकार हो जहाँ छानबिन भयो भा भइसक्यो नि पहाड हिमालका जिल्लामा भइसक्यो धेरै जिल्लाहरूमा नगरपालिकासम्म गाउँपालिकासम्म घरमा नेतृत्व गर्ने गर गर व्यक्तिले बोलेपछि समयमा काम गर्नु पर्दैन गर्ने त हो भयो के त कोभिड आयो जस्तो महामारीको बेलामा पनि नेपाली काङ्ग्रेसले आफ्ना क्रियाकलाप अगाडि बढायो धेरै राहतका कार्यक्रम पनि गर्यो धेरै समस्या अहिले पनि तत्काल हेर्नुहोस् न मानिसहरू सयजना भन्दा बढी मानिसहरू मरेका छन् बाढी आएको छ बाटोघाटो बन्द छ पुल पुलेसा खत्तम छ पूर्वी नेपालमा त्यस्तै क्षेत्र छ पश्चिम नेपालमा त्यस्तै क्षेत्र छ म ती दिवंगत व्यक्तिहरूलाई श्रद्धाञ्जली पनि दिन्छु पनि सरकारले दिन देव जसरी प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देवालले विशेष गरी सुदूरपश्चिम प्रदेशको मात्रै भ्रमण गर्नुभयो त्यहाँ पनि पीडितलाई भेटै नगरी हिँडेको भन्ने प्रश्न भयो कयौँ पीडितहरू रोइरहेका छन् भेट गर्न गएका त्यत्रो लामो बाटो धारा गयौँ तर प्रधानमन्त्रीले भेट दिनु भएन रोइरहेको देख्नुभयो नि तपाईँले अब यो कुरा हेर्नुहोस् त्यति छिटो वास्तविक नभेट्ने अनि हेलिकप्टर त्यति छिटो त्यति धेरै ठाउँमा प्रधानमन्त्रीले आपतकालमा गएर जिल्ला जिल्लाका स्थलगत रूपमै त्यहाँका सामाजिक कार्यकर्ताहरू र त्यहाँका प्रभावित व्यक्तिहरू कसका जग्गा बगेका छन् कसको डुबानमा धान खेती समाप्त भएको छ कसको परिवारका मानिसहरू मरेका छन् सबैको घर घरमा एउटा प्रधानमन्त्रीले हेलिकप्टर लिएर दौडेर हिँडेर जान सम्भव छ भेट्न चाहन्छु भनेर पाँचौँ दिन या दुई दिन तिन दिन हिँडेर आएका ती व्यक्तिहरूलाई पश्चिम मात्र भन्ने प्रधानमन्त्री पूर्वी नेपालमा पनि पश्चिम नेपालमा पनि कुनै पक्षपात नगरेर पूर्व पनि अनि पूर्वी नेपाल जानुभयो प्रधानमन्त्री पूर्वी नेपालमा पूर्वी नेपालमा क्षति भएको छैन क्षति भएको छ पूर्वी नेपाल पनि प्रधानमन्त्री जानुभयो भन्ने मलाई त छ प्रधानमन्त्री भएको छैन भन्ने मलाई थाहा छैन जानुभयो जानुभयो जस्तो लाग्छ अस्ति गएको जस्तो लाग्छ हिजो छाडी अस्ति अब त्यो मलाई एकिन भएन तर सरकारको टोली गएर अब, गएर। अब यो मन्त्रीहरू उम्मेदवारी लागि हुन्छ मेरो महाधिवेशन गौड हो म म अघिल्लोपल्ट पनि केन्द्रीय समिति खुल्लामा लडेकै हुँ र म केन्द्रीय सदस्य हैसियतभन्दा तल म लड्दैन त्यही त्यही स्थितिमा रहन्छु र सुदूरपश्चिमको सभापति पनि सभापति प्रदेशको सभापति पनि बनिदियो भनेर साथीभाइहरूले आग्रह गरेका छन् मैले साथीभाइहरूसँग सल्लाह गरेर म एकदम फ्लेक्जिबल मान्छे हुँ र त्यस कारणले गर्दाखेरि म राजनीतिमा छु म झन्डै झन्डै चालिस पैँचालिस वर्ष राजनीतिमा गरिसकेको व्यक्तिले सोचेर विचारेर आफैले मात्र म उठ्छु उठ्छु भनेर जिद्दी गराउने मान्छे होइन म चारवटा संसदको चुनाव लडेको र बाँकी चुनावहरू पनि म चाहे जिल्लाका चुनाव हुन् चाहे केन्द्रीय चुनाव प्रदेशका चुनाव हुन् मैले अरू साथीलाई इमान्दारितापूर्वक सहयोग गरेको व्यक्तिले तपाईँ केन्द्रीय सदस्यमा उम्मेदवार दिने हुनुहुन्छ कुनै न कुनै पदमा म लड्छु या प्रदेशको सभापति लड्छौँ या म केन्द्रीय सदस्य त्यसको लागि प्रदेश आफ्नो प्रदेशका सबै जिल्ला गएको छु सबै साथीहरू सम्पर्क भइराखेका छ सबैलाई शुभकामना दिइराखेका छौँ आफ्नो आत्मीय सम्बन्ध छ र त्यसपछि गएर आफू त्यसका लागि योग्य छौँ भन्ने मैले ठानेको छु केन्द्रीय सदस्यका लागि पनि म आफूलाई योग्य म दुई हजार अन्ठाउन्न पचासतिरै केन्द्रीय सदस्य भइसक्नुपर्ने व्यक्ति मैले धैर्यताका कारणले म यति अलि पछाडि रहेको कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु र यो महाधिवेशन भव्य हुन्छ कोभिडका बिचमा नेपाली काङ्ग्रेसको यो महाधिवेशन एमालेको जस्तो अरू पार्टीको जस्तो जुम मिटिङमा भर्चुअल मिटिङबाट यो होइन घर दैलोमा गएर ओडा ओडामा गएर जनताको घरमा गएर यो सङ्गठन ओडाको बन्यो त्यसपछि गएर गाउँ नगरको बन्यो त्यसपछि गएर कति जिल्लाहरूमा प्रदेश र क्षेत्रका पनि भइसक्यो जिल्लाको पनि भइसक्यो अब यो एकदम दस लाखभन्दा बढी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अहिले गाउँमा केन्द्रित छन् ओडा केन्द्रित छन् जिल्ला केन्द्रित छन् सहरबाट गाउँ केन्द्रित छन् र नेपाली काङ्ग्रेसले हिजोका दिनमा जो समस्या देशमा जो युद्ध भइराखेका थियो न सशस्त्र युद्ध भइराखेका परिस्थितिबाट जो अप्ठ्यारोमा परेका थिए तिनीहरू पनि अहिले घरमा गएर नेपाली काङ्ग्रेसको सङ्गठनका लागि लागेका छन् नेपाली काङ्ग्रेस पैँतिस चालिस लाख पैँतिस लाख त भोट छँदैछ यसको जस्तो परिस्थि प्रतिकूल परिस्थितिमा अब यसले पैँचालिसदेखि पचास लाख नेपालीको मन जित्ने गरेर यो काम गरिरहेको छ यो महाधिवेशन भव्य हुन्छ चौध महाधिवेशन ऐतिहासिक हुन्छ बिपी कोइराला गणेशमान सिंह कृष्णप्रसाद भट्टराई सुवर्ण शमशेर सुशील कोइरालाले लिएका अधुराबाट तपाईँले भनेको जस्तो गर्न बाँकी भए सुशासनका कुरा विकासका कुरा आर्थिक प्रगतिका कुरा र नेपाल नेपाली जनताको नहारमा हाँसो ल्याउने कुरा बाँकी रहेका कुराका लागि तयारी भएर एक्काइसौँ शताब्दी बाइसौँ शताब्दीसम्म हाँक्न सक्ने पार्टी यो चौध महाधिवेशनमा हुन्छ भन्ने कुरामा म पूर्णतया विश्वस्त छु हस् कार्यक्रम धन्यवाद छ ल धेरै धेरै मेरो पनि हाम्रो हिमालजी र तपाईँको यो टिभी टुडेका सम्पूर्ण परिवारलाई हार्दिक आभार व्यक्त गर्छौँ दिपावली छठ नेपाल सम्मतको हार्दिक मङ्गलमय शुभकामना जय नेपाल आज हाम्रो कार्यक्रम हुनु थियो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व राज्य मन्त्री गोविन्द बहादुर शाह कार्यक्रमको समय सकिएको छ नमस्ते